दर्शकवृन्द भागभण्डाको विषयले नेपाली कङ्ग्रेसमा विवाद चर्किएको छ सभापति शेरबहादुर देउवाले प्रचण्ड नेतृत्वको सरकारमा इतर समूहलाई कम भाग दिएको भन्दै विवाद चर्किएको हो देउवाले दुईवटा मन्त्रालय मात्र दिएकोमा असन्तुष्टि जनाउँदै शेखर कोइराला गगन थापा समूहले शुक्रबार आफ्नो तर्फबाट मन्त्री नै पठाएनन् जसका कारण आठ मन्त्रालय पाएको काङ्ग्रेसबाट शुक्रबार चारजनाले मात्रै शपथ लिए काङ्ग्रेसमा भागभण्डाको विषयमा विगतदेखि नै विवाद हुँदै आएको छ गुट उपर र भागबन्डा बीचको विषयमा पार्टी फस्थे आएको छ काङ्ग्रेसभित्रको विवादका बीच प्रधानमन्त्री पुष्पकमल धाल प्रचण्डले शुक्रबार मन्त्री परिषद विस्तार गरे प्रधानमन्त्री प्रचण्डको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ मन्त्रीहरूको नियुक्ति र शपथ गराउनु भएको हो जसमा काङ्ग्रेसका पूर्ण बहादुर खड्का डाक्टर प्रकाश र महत रमेश रिजाल र सीता गुरुङ गरी चारजना मन्त्री रहेका छन् सरकारमा प्रधानमन्त्रीको पछिल्लो वरियतामा रहने गरी काङ्ग्रेस उपसभापति खड्का उपप्रधान तथा रक्षा मन्त्री बनेका छन् अर्का उप प्रधानमन्त्री नारायण काज श्रेष्ठको जिम्मेवारी हेर्फे गरी भौतिक पूर्वाधारबाट गृह मन्त्रालयमा सरुवा गरिएको छ त्यसपछिको वरियताका क्रममा बेजुराम भूषाल कृषि तथा पशुपक्षी अशोक राई शिक्षा शरद सिंह भण्डारी श्रम र डाक्टर प्रकाश रम महत अर्थमन्त्री बनेका छन् काङ्ग्रेसको भागमा परेका चार र राज जनमतले राजीनामा दिएको एक गरी पाँच मन्त्रालय प्रधानमन्त्री प्रचण्ड आफैले राखेका छन् उद्योग मन्त्रालयमा दावी गर्दै आएका जनमतका अब्दुल खानले भने बुधबार नै राजीनामा बुझाएका हुन् उनी खानेपानी मन्त्रालयको भूमिकामा थिए सरकारबाट बाहिरिएपछि जनमत पार्टीका अध्यक्ष डाक्टर सिके राउतले आफूहरू मन्त्री पदका लागि सत्तामा टाँसिएर बसिरहनुको औचित्य नरहेको प्रस्ताएका छन् जनमतका तर्फबाट सरकारमा सहभागी भएका खानेपानी मन्त्री अब्दुल खानले राजीनामा दिएपछि राउतले फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गरेका छन् नवनियुक्त प्रधानमन्त्रीहरूले भने शुक्रबार नै सिंहदरबारमा पुगेर पदभार ग्रहण समेत गरेका छन् यसैबीच प्रधानमन्त्रीले शुक्रबार मन्त्री परिषद विस्तार गरे पनि सरकारले अझै पूर्णता भने पाउन सकेको छैन नेपाली कङ्ग्रेसको डाक्टर शेखर कोइराला गगन थापा पक्षले मन्त्रीको नाम नदिएपछि प्रचण्डले सरकारमा पूर्णता दिन नसकेका हुन् परराष्ट्र स्वास्थ्य तथा सन कानुन न्याय तथा संसदीय मामिला युवा तथा खेलकुद र वन तथा वातावरण मन्त्रालय प्रचण्डले आफूसँगै राखेका छन् यस्तै खानेपानी मन्त्रालय पनि रिक्त भनेको छ अर्थमन्त्री प्रकाश राण महतले अर्थतन्त्रलाई राहत दिने गरी प्राथमिक ताका आधारमा गरेर काम गर्ने बताएका छन् शुक्रबार पदभार ग्रहण गर्दै अर्थमन्त्री महतले अर्थतन्त्रलाई सङ्कटमा जान नदिने प्रतिबद्धता समेत जनाएका छन् अहिले असहज अवस्थामा रहेको अर्थतन्त्रलाई सहज बनाउनु पर्ने पहिलो प्राथमिकता अर्थमन्त्रीले राख्ने भएको पनि बताइएको छ अर्थमन्त्री महतका लागि चुनौती धेरै भए पनि उनको काममा सफलता वा असफलता निर्भर हुने भने निजी क्षेत्रको भनाइ छ अर्थमन्त्री महतका लागि चुनौती धेरै भए पनि उनले काममा सफलता वा असफलता गर्ने कामका आधारमा निर्भर हुने पनि निजी क्षेत्रको भनाइ छ निजी क्षेत्रले नयाँ अर्थमन्त्रीले बजार चलायमान गराउन खोल्नुपर्ने अहम भूमिका खेल्नुपर्ने समेत बताएका छन् यसैबिच सातौँ पटक विस्तार भएको मन्त्री परिषदमा सत्रजनाले मन्त्री पाए अझै छ मन्त्रालय भने खाली छन् उक्त मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्ड आफैले सम्हाल्ने भएका छन् प्रधानमन्त्रीले तिन महिनामा सातौँ पटक मन्त्री परिषदको विस्तार गर्दा एकैपटक एक बाह्रजना मन्त्रीले शपथ लिए तर दलहरूको आन्तरिक चिचलको कारण राजनीतिक सङ्घर्षका कारण पूर्णता पनि पाउन सकेको छैन नेपाली कङ्ग्रेस र जसपाले आफ्नो भागमा मन्त्रीहरू पठाउनै बाँकी छ भने नयाँ मन्त्रीले शपथ लिएकै दिन सरकारबाट रहेको जनमत बाहिरियो जनमतका एक मन्त्रीले राजीनामा दिएर सरकार छाडेपछि सरकार छाडेकी दिन सत्ता गठबन्धनभित्र खडफ सुरु भएको छ त्यस्तै नेपाली कङ्ग्रेसको एक पक्ष सरकारमा सहभागी नभएकाले प्रधानमन्त्री प्रचण्डलाई यो आफै भित्रको चुनौती हुनेछ प्रधानमन्त्री भए लगतै यो पटक काम गर्नका लागि प्रधानमन्त्री भएको भन्दै आएका प्रधानमन्त्री प्रचण्डलाई काम गर्न सक्ने सहज वातावरण बनेको छैन मन्त्रीमण्डलमा सहभागी भएका मन्त्रीहरू हेर्दा विगतमा पनि मन्त्री भएका अनुहारहरू महत्त्वपूर्ण जिम्मेवारीमा छन् उनीहरूले अहिले देखिएको चुनौतीलाई चिन्न नसक्ने पनि सार्वजनिक आलोचना मन्त्रीमण्डल विस्तार भएसँगै सुरु भएको छ अर्थ गृह भौतिक पूर्वाधार जस्ता मन्त्रालयले जनतालाई तत्काल डेलिभरी दिनुपर्नेछ काङ्ग्रेसबाट मन्त्री बनेकाहरूमा पूर्णबहादुर खड्का उपप्रधान तथा रक्षा प्रकाशन महत अर्थ रमेश रिजाल उद्योग वाणिज्य तथा आपूर्ति र सीता गुरुङ सहरी विकास मन्त्री छन् त्यस्तै माओवादीबाट शक्ति बस्नेतले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी पाएका छन् यता एकीकृत एक समाजवादीबाट बेदुराम भूषाल कृषि तथा पशुपक्षी विकास र प्रकाश ज्वाला भौतिक पूर्वाधार तथा यातायात मन्त्री बनेका छन् जसपाबाट अशोक राई शिक्षा विज्ञान तथा प्रविधि मन्त्री बनेका छन् त्यस्तै लुसोपाबाट शरद सिंह भण्डारी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बन्दा नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीलाई भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी दिएको छ त्यस्तै नेपाल समाजवादी पार्टीका अध्यक्ष समेत रहेका महेन्द्र राई यादवलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी दिएको छ यता रिक्त छ मन्त्रालयका कारण पद पूर्ति गर्ने चुनौतीमा पुष्पकमल दाहाल प्रचण्ड परेका छन् प्रधानमन्त्री प्रचण्डलाई रिचरक्ष मन्त्रालय तत्काल पूर्ति गर्नुपर्ने चुनौती पनि रहेको छ जनतालाई डेलिभरी र उनकै भाषामा काम गर्नका लागि मन्त्रालयले ला पूर्णता पाउन जरुरी छ सत्ता चा। साझेदार दलमा भएको सहमति बमोजिम चार मन्त्रालय नेपाली कङ्ग्रेस एक जनता समाजवादी पार्टी जसपा र एक जनमत पार्टीको भागमा रहेको छ जनमत सरकारबाट असन्तुष्ट भएकोले उसलाई मनाएर सत्तामा फर्काउनु पर्नेछ त्यस्तै नेपाली कङ्ग्रेसले संस्थापन इतर पक्षलाई मनाउन प्रधानमन्त्रीको चुनौती छ सा। संस्थापन पक्षले मागेको मन्त्रालय नदिएको भन्दै मन्त्री नै नपठाएका कारण सत्ता गठबन्धन गठबन्धनभित्री आलोचना सुरु भएमा प्रधानमन्त्री अप्ठ्यारोमा पर्नेछन् प्रमुख प्रतिपक्षमा रहेको नेकपा एमाले सरकारलाई सहज रूपमा अघि बढ्न दिने छैन दुई महिना अघि आफ्नो समर्थनमा प्रधानमन्त्री भएका प्रचण्ड राष्ट्रपतिको निर्वाचनका बेला काङ्ग्रेसतिर लागेको कारण एमाले सक्दो आलोचना सरकारको गर्नेछ सरकारका कमजोरीहरूलाई प्रतिपक्षले जोरदार रूपमा जनताका माझ लुइजाने प्रयास गर्नेछ त्यसमाथि सरकारलाई पूर्णता दिन नसक्ने र सत्ता गठबन्धनको ठुलो दल नेपाली कङ्ग्रेसकै इतर समूहले असहयोग गरेमा भने धाल भुम्रोमा पस्ने निश्चित भएको छ दर्शक दिन बिहिबार नै शपथ खाने गरी उपाध्यक्ष पूर्णबहादुर खड्काको नेतृत्वमा नेपाली कङ्ग्रेस सरकारमा जाने तयारी भए पनि अन्तिम समयमा रोकिएको छ गठबन्धनमा रहेका नेपाली कङ्ग्रेससहित बाँकी दलहरू प्रधानमन्त्री पुष्पकमल दाद नेतृत्वको सरकारमा जाने तयारी दुई मुख्य कारणले रोकिएको बुझिएको छ महत्त्वपूर्ण मन्त्रालयको आकाङ्क्षामा मन्त्री परिषदमा जान लागेका खड्काको रक्षा मन्त्रालयमा नजाने अड्डी लिएपछि बिहिबारको शपथ ग्रहण रोकिएको हो मन्त्रालयको अन्तिम भागभण्डाका लागि गठबन्धनमा रहेका दस दलहरूको बैठक बिहिबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा सुरु भएको थियो बैठकमा सुल्झिन बाँकी रहेका विषयहरू सुल्झाउने र मन्त्री परिषदलाई अन्तिम रूप दिने भन्दै शपथ ग्रहणको कार्यक्रम थालिएको थियो खड्काले आफूले चाहे बहुमजीको मन्त्रालय पाए मात्र सरकारमा जाने नत्र नजाने भन्दै अड्डी कसिरहेको बुझिएको बताइएको छ खड्का निकटका अनुसार उनले अर्थ मन्त्रालयमा निशाना ताकेका छन् यता सङ्घीय प्रदेश र स्थानीय तहको निर्वाचनका समयमा नेपाली कङ्ग्रेसको घोषणा पत्र लेख्ने समूहका दुई नेताले पार्टी छाडेका छन् सङ्घ र प्रदेशको निर्वाचनमा काङ्ग्रेसको घोषणा पत्र निर्माणमा संवेदनकारी भूमिका खेलेका अर्थशास्त्री डाक्टर स्वर्णिम बाग्लीले बिहिबार पार्टीबाट अलगिएको बताएका छन् विक्रमसम्म दुई हजार बयालिस सालको सत्यग्रह र दुई हजार छयालिस सालको जनआन्दोलनदेखि आफ्नो संलग्नता एवं पचास वर्षदेखिको पारिवारिक विरासत गाँसिएको नेपाली कङ्ग्रेस पार्टीबाट अलग हुने निर्णय लिनुपर्ने अवस्था आएको उनले बताएका छन् पछिल्ला वर्षहरूमा काङ्ग्रेस पार्टीभित्रका गतिविधिहरू निहालेका प्रत्येक स्वाभिमानी काङ्ग्रेसहरूको शिर निहुने अवस्था आएको जननायक बिपी कोइराला गणेशमा सिंह सुवर्ण शमशेर र किशुनजीको ऐतिहासिक दल अहिले दाई भाउजू साला भटिजको अध्यक्ष गृहमा परिणत हुने क्रममा छ उनले भनेका छन् राष्ट्रिय स्वतन्त्र पार्टी राजसभामा प्रवेश गर्ने उक्त पार्टीका एक नेताले जानकारी समेत दिएका छन् बागली काङ्ग्रेसको का सङ्घ र प्रदेशको निर्वाचनका लागि निर्माण गरिएको घोषणापत्रको मस्यौदा उपसमितिमा संयोजन बनेका थिए उनले पार्टीमा तिस वर्षदेखि परोक्ष र गत दस वर्षदेखि प्रत्यक्ष रूपमा आर्थिक नीति योजना बौद्धिक सैद्धान्तिक विमर्श र प्रशिक्षण एवं अन्तर्राष्ट्रिय वैधताको विस्तारमा उल्लेख योगदान दावी गरेका छन् महामन्त्री विश्वप्रकाश शर्मा नेतृत्वको घोषणापत्र मच्याउँदा उपसमितिको नेतृत्वदायी भूमिका खेलेका बागलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवा र देउवा पत्नी तथा काङ्ग्रेस नेत्री आर्जु राणाको व्यवहारबाट आजित भएर पार्टीबाट बाहिरिएको पनि बताएका छन् डाक्टर बाग्ले गत निर्वाचनमा चितवन एकबाट निर्वाचन लड्न चाहेका थिए तर देउवाले आफू निकट विश्व पौडेललाई उक्त क्षेत्रको टिकट दिए पौडेल राजसपाका हरि ढकालसँग पराजित भएका थिए यसअघि स्थानीय तहको निर्वाचनमा महामन्त्री गगन थापाको संयोजनको घोषणापत्र मस्यौदा समितिमा बसेर काम गरेका मनिष झाले पार्टी परित्याग गरेका थिए स्थानीय तहको चुनाव लगत्तै उक्त पार्टीबाट अलगिएका उनले राजसभा जोइन गरेका थिए राजसभाबाट उनी समानुपातिकबाट संसद निर्वाचित भएका छन् डाक्टर बाघले पनि उक्त पार्टीबाट संसद बन्नका लागि काङ्ग्रेसबाट अलगिएका हुन् उनी तनाहुँ एकमा उपनिर्वाचनमा उम्मेद्वार बन्ने राजसपाले जनाएको छ काङ्ग्रेस नेता रामचन्द्र पौडेल राष्ट्रपति बनेपछि उक्त क्षेत्रमा उपनिर्वाचन हुँदैछ राजपाका एक नेताका अनुसार ऊ डाक्टर बाग्लेलाई पार्टीले उक्त क्षेत्रमा उम्मेदवारी बनाउनेछ नेपाली काङ्ग्रेसमा पार्टीभित्र नयाँ मान्छेको इन्ट्री पाउनुपर्ने व्यवस्था गर्न जरुरी रहेको महामन्त्री गगन थापाले बताएका थिए प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बुधबार अपरान्ह बसेको बैठकले मन्त्रालय सङ्ख्याबारे सैद्धान्तिक सहमति जुटाएको थियो जसपाका नेता राजेन्द्र श्रेष्ठले मन्त्री परिषद विस्तार गर्ने सहमति भएको बताएका छन् कसले कुन मन्त्रालय लिने भन्ने थोरै होमवर्क गर्न बाँकी रहेको उनको भनाइ छ गठबन्धन बैठकमा काङ्ग्रेसले आठ माओवादीले पाँच एकीकृत एक समाजवादीले र जसपाले दुई दुई मन्त्रालय पाउने सहमति भएको छ